हाउस घेर्ने हो, लिबरलजीहरूको पार्टी घेर्ने हो, प्रचण्डको घर घेर्ने हो र यसको उत्तर खोज्ने हो। अमेरिका यहाँ छैन आकर्षित। यो अमेरिकाले गरे होइन। यो 4 चिठी जो अर्थ मन्त्रालयबाट गएका थिए ती चिठी हेर्नुपर्छ भन्दा पहिला त्यहाँ कसको सही छ। तपाईहरुको यो कमरेडको मात्रै कार्यक्रम म किन बोल्दै यो एमसीसी नेपालको राष्ट्रिय हितका निम्ति बनेको बनाइदिएको भन्ने कुरा झुझु गरिरहेका छन्। तिनीहरूले 100% झुट बोलेर नेपाली जनतालाई बेवकुफ बनाउन खोजिरहेका छन् भन्ने मात्रै। म अलि स्ट्रेटली नै भने मेरै पार्टीको नेताले पनि यसलाई समर्थन गरे भने म त्यस्तै भन्ने छु। यो एमसीसी अहिलेकै हालतमा यो पास गर्यो भने नेपालको लागि घाती छ, छिमेकीको लागि घाती छ, हाम्रो लागि घाती छ। मैले भने यतिखेर अमेरिकाले आफ्नो सेकेन्ड माइन्ड र थर्ड माइन्ड पठाएर एमसीसीमा जुन कुराको लागि पठाइएको छ यो अमेरिकाले बन्दुक पठाएर गरेको धक्कु जस्तो नै छ। अमेरिकाको लागि यो एउटा ठुलो काउन्टर प्रोडक्टिभ छ। युनाइटेड स्टेट्स अफ अमेरिका नेपालको लागि राजदूत, अमेरिकन राजदूत याद गर्नुहोस् तपाईले यो मान्छे बोलाएर हामी जस्तो गरिब देशलाई एउटा घाँटी अट्ठाको अर्थ लाग्ने छ संसारभरि। भोलि उनले तिब्बतीयहरूलाई चाहिँ भड्काउन चाहिँ उनले प्रयास पहिलेदेखि गरिरहेको छ र यही बसेर चाहिँ त्यो काम बढी गर्न सक्छ। र तिब्बत चौथो कुरा के हो भने अहिले पनि उहाँ भारतको धर्मशालामा चाहिँ तिब्बतको चाहिँ दलाई लामाको चाहिँ प्रवासनको सरकार त्यहाँ अहिले पनि कायमै छ। अब अँधेरोमा ढुङ्गा हान्ने र हावामा ज्यान फाल्ने कुरा छैन साथी हो। मर्यो भने त गरिबकै छोरो मर्छ छ युद्धमा पनि यही हो। नेताको छोरो त बिरलै मर्यो छ युद्धमा पनि, गरिबकै छोरो मर्छ त्यहाँ पनि। यो देशमा किन एमसीसी छिरो, किन भारत छिरो, किन चाइना छिरो, किन तपाईको युरोपियन छिरो? तपाईहरूले गर्दाखेरि तपाईहरूको लासलामले क्षेत्री भाँड्यो, तपाईको दमाई भन्यो, कामी भन्यो, तपाईको यहाँ चाहिँ जाति पाति धर्मले समाज छ्या गर्नुभयो। आज तपाईको सडकमा 20 जना मान्छे ल्याउनु छ, कसले भाँड्यो एकता? तपाई लासलामहरू। विप्लवजी तपाई कमरेड भन्नुहुन्छ, प्रचण्ड त नो मोर कमरेड एनिमोर। तपाईका पुर्खाले लगाएको दौरा सुवाला निकाल्नु त यहाँ तपाईँ निस्कनुहोस् त। तपाईको बाजेले लगाएको फोटोलाई गाली गर्ने, तपाईको आमाले माथि दिदीलाई गाली गर्ने कहाँ हुनुहुन्छ? तपाईको यो के बाजी भैयानी समाजवादीको के आहुति चाहिँ बोलाउनु पर्थ्यो। कान्तिपुरमा 3 जना छन् यो देशलाई बर्बाद पार्ने। एउटा आहुति नामको मान्छे, एउटा राजेन्द्र महतो नामको मान्छे, अर्को त्यो एउटा गोर्खाली भनी त्यो सिपी के अरे त्यो लाल सिके लाल। यिनीहरूका एउटा कलामका तोपले आजको दिन आएको हो। तपाईहरूले यत्रा मान्छे मार्नुभयो, तपाईले बोलाएको हो एमसीसी। तपाईँ जस्तो त्यो केपी ओली भन्ने यही कामरेडको नामबाट आएको होइन र? किन भएको कुरा आउनुहोस् तपाईँ। होइन आउनु पर्यो यहाँ। उहाँहरू जस्तो समाज भन्न पाइँदैन यहाँ। गोर्खाली र हिमाली पहाडी यस्तो कुरा होइन। हामी नेपाली हौ। आजको दिन त्यो भएर आएको। अब म प्रसन्नमा गएँ, अब म गएँ। हेर्नुहोस् तपाईँहरू यो एमसीसी होइन नबसे, तपाईँहरू नबस्नु, म गइदिन्छु छोडेर। तपाईँ होइन म छोडिदिन्छु। तपाईँहरू कमरेडको तपाईँको नामबाट भएको हो मैले यो कार्यक्रम छोडिदिएँ। तपाईँहरूको कमिसमा तपाईँहरू नेता निस्किनु पर्दैन। तपाईँहरू चलाउनुहोस्, म गइदिएँ। मलाई नबोलाउनु होला। धन्यवाद। तपाईहरुको यो कमरेडको मात्रै कार्यक्रम म किन बोल्दै अब मैले भने एमसीसीमा मेरो समाज भाँडियो, त्यो भएर दुश्मन छिर्यो। अब मैले भने यो एमसीसी अब भारतले के जन्माएको छ देशमा? सरदार वल्लभ भाई पटेलको चाहिँ तपाईको आदर्श, जसले हिमालसम्म नेपालको सिमाना भन्छ। अमेरिकाले के रहेको देशमा? बिन लादेन, ओसामा बिन लादेन जन्माए देशमा।
चाइनाले के भनेको छ 5 फिङ्गर माउसेतुङको पालामा भुटान नेपाल यो चाहिँ तिब्बत त्यसपछि बर्मा सिक्किमलाई 5 फिङ्गर भनेको छ यसलाई किन भन्ने तपाईको माउसेतुङले तर उनीहरूले हामीलाई यहाँ चाहिँ अतिक्रमण गर्न आएका छैनन् भन्दा अहिले नेपालमा जुन ओसामा बिन लादेनको समूहले नेपालमा जन्मेका ओसामा बिन लादेनहरू एमसीसीलाई दुधले धोको छ भनेर हेर्नुहोस् यो टेलिभिजन आज मैले यस्ता डाक्टरहरू यस्ता प्रधानमन्त्रीहरू जसलाई तपाईँको महाकालीको तुइन काटिँदाखेरि मतलब छैन देशमा सेनाको ब्यारेकमाथि हेलिकप्टर उडाउँदै देशको मतलब छैन नाकाबन्दी लाउँदै यो चाहिँ तपाईँको मतलब छैन अहिले यिनीहरूलाई चाहिँ एमसीसी हेर्नुहोस् मैले भने अमेरिकालाई विरोध नगरौँ एमसीसीलाई विरोध झुट बोल्ने तपाईँको शेरबहादुर देउबा केपी शर्मा ओली प्रदीप गेवाली यो चाहिँ के कतिवटा डाक्टर के कतिवटा अर्थमन्त्री त्यसपछि गएर रामशरण मगध लगायतका यी कुपुत्रहरू तपाईले एमसीसीमा सही कुरालाई सही भन्नुस् न गलत कुरालाई गलत भन्नुस् न हामीलाई किन ढाक्थ्यो हामी त राजनीति गरेका छैनौँ नि भन्दाखेरि हेर्नुहोस् अहिले जुन घातको काम गरेका छ यी घातीहरू यी देशमाराहरू देशभित्रका ओसामा बिन लादेन देशभित्रका सरदार वल्लभभाई पटेल यिनै हुन् र यिनीहरूलाई तपाईँको एक हिसाब गरेर कारबाही गर्नुपर्छ र यो एमसीसी अहिलेकै हालतमा यो पास गर्यो भने नेपालको लागि घाती छ छिमेकीको लागि घाती छ हाम्रो लागि घाती छ मैले भने यतिखेर अमेरिकाले आफ्नो सेकेन्ड माइन्ड र थर्ड माइन्ड पठाएर एमसीसीमा जुन कुराको लागि पठाइएको छ यो अमेरिकाले बन्दुक पठाएर गरेको धक्कु जस्तो हुनेछ अमेरिकाको लागि यो एउटा ठुलो काउन्टर प्रोडक्टिभ छ युनाइटेड स्टेट्स अफ अमेरिका नेपालको लागि राजदूत अमेरिकन राजदूत याद गर्नुहोस् तपाईँले यो मान्छे बोलाएर हामी जस्तो गरिब देशलाई एउटा घाँटी अट्ठाको अर्थ लाग्ने छ संसारभरि भोलि अनि हाम्रा शेरबहादुर देउबा जस्तो नेपालको नाम भन्न नजानी एमसीसी अमेरिका मात्रै भन्न जानीले पुरै बोलाएर जुन बर्बादी गरिएको छ यस्ता तपाईँका कुपात्रहरूले गर्दाखेरि आज देशले यो दुःख पाएको हो अर्को कुरा शेरबहादुर देउबाजीलाई मैले किन राष्ट्रघाती भने यो भन्दा अगाडि उहाँले प्रधानमन्त्री हुँदाखेरि अर्थमन्त्री पढाएर तपाईँको सही गराएको कागजमा आज फेरि प्रधानमन्त्रीले 25 वटा बुदा यो हो कि होइन त्यो हो कि होइन वो के हेर्नुहोस् त यहाँनिर उसले बुझ्दै नबुझिकन सही गरेर अहिले हो कि होइन भन्दा यो आत्मा तपाईँको सुसाइड हो यो शेरबहादुर देउबाजीको हेर्नुहोस् तपाईँहरूले विचार गर्नुहोस् उसले पहिला सोधेको भए अहिले सोधेर पठाउनु पर्ने थियो हेर्नुहोस् तपाईँका देशका नेताहरू कसले भित्राएको छ यहाँ दुश्मन देशभित्र जन्मेका नेपालका नागरिकताधारी नेपाली दुश्मनहरूले गर्दा आज हामी यो विद्रोहको लागि विरोधको लागि हामी यहाँ एकत्रित भएका छौँ म भन्छु यो यहाँको चाहिँ सबैको एउटा सोलिडारिटीको लागि मेरो समर्थन छ हामी एक हौँ हामी पहाड मधेस हिमाल हामी दलित तपाईँको जनजाति के जाति तपाईँ हामी पहिला नेपाली हौँ विप्लवजी लिडर्स तपाईँले नेपालीलाई नेतृत्व गर्नुहोस् अब जात र भात छानेर तपाईँले गर्नुभयो भने यु विल बी नो होर मैले तपाईँ एउटा आश गरेको नेता हो तपाईँ अन्तर्गाउँ बस्दाखेरि मैले मागेको नेता हो कमान आउनुहोस् हामीलाई पनि अगाडि लिएर बस्नुहोस् यो देशको संस्कार संस्कृति र एउटा शक्ति के छ यो देशमा विचार गर्नुहोस् वी आर विथ यु फर द सेक अफ नेसन फर द युनिटी अफ नेसन फर द तपाईँको युनिफिकेसन अफ नेसन अगेन हाम्रो धर्म संस्कार संस्कृतिको लागि जय नेपाल तपाईँहरूलाई मेरो नमस्कार छ आज सुस्ताको समस्या छ कालापानीको समस्या छ अनेक समस्याहरू छन् तर हुम्लामा सीमा सम्बन्धी विवाद सुल्झाउनको लागि भनेर सिफारिस गर्नको लागि भनेर आयोग गठन भयो यो आयोग गठनको प्रक्रियामा लिलामणिहरूको पार्टी के भन्छ के सुस्ताको समस्या चर्को हो कि हुम्लाको समस्या चर्को हो अब हामी एमसीसीको कुरा गरेर बसिरहेका छौँ के स्थिति छ सुस्ताको चुसे नक्साको कुरा के भयो चुसे नक्सालाई हटाएर संविधानको अनुसूची 3 मा नेपालको निशाना छाप बनाइएको रहेछ कसै नेपाली जनतालाई पनि त्यो कुरा थाहा थिएन उहाँले त्यो विषय पनि उठाउनु भयो
चुचे नक्सा नेपालतिर त पार्नुभयो, तर त्यसपछि त्यो आवाज फेरि बन्द भयो। त्यसलाई लिएर हामीहरूले केही पनि भनिरहेका छैनौँ। यसरी क्रमशः चीन समस्या हो, चीनतिर नै सीमा विवाद छ अथवा दक्षिणतिर मात्रै सीमा समस्या छ भन्ने कुरा झुटो हो, उत्तरतिर पनि उत्तिकै समस्या छ भन्ने एउटा प्रपञ्च खडा गरेर पनि एमसीसी आवश्यक छ भन्ने कुरा देखाउन एमसीसीकै समयमा हुम्लाको प्रकरण बाहिर ल्याए जस्तो मलाई लाग्छ। त्यसमा त कोही पनि केही बोलेन त। त्यसकारण विषयान्तर गरेर काल्पनिक विषयहरूमा नेपाली जनतालाई उभ्याएर नेपाली बीचमा चाहिँ लडन्त भिडन्त गराउने लामो समयदेखि यो भएर आयो। कोशी गर्ने हामीले विरोध गर्नुपर्ने, गण्डकी गर्ने हामीले विरोध गर्नुपर्ने, महाकाली गर्ने हामीले आवाज उठाउनु पर्ने, टनकपुर गर्ने हामीले आवाज उठाउनु पर्ने, अरुण 3 गर्ने हामीले आवाज उठाउनु पर्ने। अरुण 3 को एउटै कुरा के थियो भने त्यहाँ विश्व ब्याङ्कको लगानी आउनेवाला थियो, त्यसकारण तीव्र विरोध भएको थियो। अब अहिले इन्डियन कम्पनी आयो, कोही पनि बोल्दैन त। भने यो त इन्डियन कम्पनी ल्याउने योजना छ भन्ने कुरा प्रश्न भइहाल्यो नि। अब हामीले खोजी गर्नु पर्यो अरुण 3 विरोध गर्नेहरू को हो। अहिले चुप लाग्ने स्थिति किन हो? यहाँ उता उठाउनु पर्ने आवाज। अप्पर कर्णालीलाई लिएर 2टा डेलिगेसन त प्रचण्ड प्रधानमन्त्री हुँदा म आफै गएको थिएँ। हामीले भन्यौँ अप्पर कर्णालीको समय सिद्धिसकेको छ, त्यो बेला लाइसेन्स नवीकरणको प्रक्रिया चलिरहेको रहेछ। प्रचण्डले भन्नुभयो जे आवाज तपाईँहरू लिएर आउनुभएको छ भावनात्मक रूपमा म तपाईँसँग छु र तपाईँले भनेको कुरातर्फ नै म सोच्दैछु। तर प्यारलमा जिएमआरसँग अर्को बैठकमा कुरा चलिरहेको रहेछ। हामी बाहिर आयौँ, बेलुकाको रेडियो नेपालले त फेरि जिएमआरको कम्पनी अप्पर कर्णालीको लागि समय थप हुने हो भन्ने समाचारमा बाहिर आउँछ त। जिएमआर कम्पनीले अप्पर कर्णालीको प्रोजेक्ट कहिले पनि पुरा गर्दैन, महाकाली सन्धि पनि कहिले पनि पुरा हुँदैन, किनभने इन्डियाको नेपालमा होल्ड गर्ने पोलिसी छ। नदी नाला होल्ड गरेर राख्ने, त्यहाँ अन्य कसैलाई आउन नदिने, निरन्तर रूपमा बनाउनु पर्यो भने आफू बनाउने, आफू बनाउन सकेन भने नित्य महाकालीको पानी त बगिरहेको छ, त्यो पानी एकतर्फी भोग गरिरहने। आज 20 वर्ष नागेन महाकाली भएको, खै त महाकालीको कुरा। त्यसको लागि आयोग गठन गर्नु पर्दैन? किन महाकाली विलम्ब गरेको? त्यतातिर त छैन त कोही पनि। त्यसकारण यो नेपाली जनतालाई लडाउने खेल हो। हामीले लड्ने होइन, हाउस घेर्ने हो, लिलामणिजीहरूको पार्टी घेर्ने हो, प्रचण्डको घर घेर्ने हो र यसको उत्तर खोज्ने हो। अमेरिका यहाँ छैन आकर्षित, यो अमेरिकाले गरे होइन। यो 4 चिठी जो अर्थ मन्त्रालयबाट गएका थिए ती चिठी हेर्नुपर्छ भन्दा पहिला त्यहाँ कसको सही छ, के भनेर मागिएको छ। त्यो बेला हाँस्दैन अमेरिका हामीलाई देखेर यो बेकुफ रहेछ भनेर। त्यसकारण अब हामीहरूले पनि आफूलाई अलिकति परिपक्व बनाउनुपर्छ। नेताहरू मात्रै बाठा भयो भन्ने कुरालाई अब हामीले मान्नु हुँदैन। नेताहरूको कारण लोकतन्त्र आयो, त्यो कुरा सत्य हो, तर उनीहरू सँगसँगै हामी पनि बाठा भएका छौँ, यो पनि सत्य हो। अब हामी पनि लाटा छैन। यो कोडबाट हामीले आफूलाई प्रशिक्षित गर्नुपर्छ र जनताका आवाजहरू उठाउनुपर्छ। अब अँधेरोमा ढुङ्गा हान्ने र हावामा ज्यान फाल्ने कुरा छैन साथी हो। मर्यो भने त गरिबकै छोरो मर्छ छ, युद्धमा पनि यही हो। नेताको छोरो त बिरलै मर्यो छ युद्धमा पनि, गरिबकै छोरो मर्छ त्यहाँ पनि, फेरि पनि त्यही हुन्छ। त्यस कारणले ज्यान पनि बचाउने हो, देश पनि बचाउने हो, तर फटालाई चाहिँ नङ्ग्याउने हो। यो आजको केन्द्रीय विषय र आजको नेतृत्व नै समस्याको जड हो। हामीले फटाहरूलाई चिन्नुपर्छ। यी फटाहरूले गर्दा आज हाम्रो देशको अवस्था यो भयो। कहिले क्रान्तिको नाममा, कहिले जनआन्दोलनको नाममा, कहिले मधेस आन्दोलनको नाममा, कहिले के नाममा, तर नेपाली जनताहरू मात्रै ठगिए। त्यसकारण यी ठगहरूलाई अब नङ्ग्याउनुपर्छ। हामी ठगिनु हुँदैन, यो देशलाई सुरक्षित राख्नुपर्छ र यो देश सिध्याउनेहरूलाई बबन्डर खडा गरेर यो देश सिध्याउने पनि प्रबन्ध हुन सक्छ। विचार गर्नु होला, सिक्किम त्यसरी नै सिद्धिएको थियो। चारतिर लोकतन्त्र भनियो, लोकतन्त्र त आयो तर देश रहेन। हामी कहाँ त्यो कथा दोहोरियो भने
लोकतन्त्र रहला तर देश रहने छैन। देशलाई उच्च प्राथमिकता दिनुपर्छ। लोकतन्त्रको सँगसँगै देशलाई पनि कसरी बचाउन सकिने हो त्यतातिर हामी चनाको भएर लाग्नुपर्छ। एमसीसी एउटा पाठ हो, यसलाई हामीले राम्रोसँग पढ्नुपर्छ अनि मात्रै हामीले यसको बारेमा बोल्नुपर्छ। होइन भने दुरुपयोगको सम्भावना प्रबल छ। नेपाली जनतालाई दुरुपयोग नहुन, सचेत हुन, जागरुक हुन र यसको बारेमा स्पष्ट तथ्य बुझेर मात्रै अगाडि बढ्नको लागि आह्वान गर्दछु। र जे आजको कार्यक्रम हाम्रो नेकपाले राखेको छ र हामीलाई पनि सम्झेको छ, किनभने आफ्ना चट्टाबट्टा बोलाएर भाषण गराउने हो। हाम्रो देशमा त आफ्नो भाषण ठोक्ने हो, जुर्को उठेर हिँड्ने हो, त्यो हो नेपाली भनेको त। अथवा 1.5 घन्टा ढिलो आउने लीलामणिजी जस्तो त्यो हो चलन चाहिँ। त्यो नगरौँ, गम्भीर छलफल गरौँ, जवाफदेही हुन पनि सिकौँ। धन्यवाद। आजभन्दा करिब 4 वर्ष अगाडि चाहिँ यो हस्ताक्षर भएको थियो र त्यतिखेर चाहिँ हस्ताक्षरकर्ता चाहिँ त्यतिखेरका अर्थमन्त्री थिए, जो अहिले सरकारका प्रवक्ता पनि छन् र चाहिँ यो सरकारका चाहिँ कानुन मन्त्री पनि छन्। उनीहरूले चाहिँ हस्ताक्षर गरेर आएका थिए। त्यसपछि यो एमसीसीको बारेमा थोरै चर्चा हुन थाल्यो, तर पहिला एमसीसीको बारेमा धेरै जानकारी नभएको हुनाले यसको धेरै विरोधहरू पनि भइरहेको थिएन। तर पछिल्लो चरणमा आएर एमसीसीका विविध पक्षको विषयमा चाहिँ जब अध्ययन भयो नेपालमा, त्यसपछि यो राष्ट्रघाती रहेछ भन्ने कुराहरू थाहा भयो र नेपालमा यसको विरोध हुन थाल्यो र हामीले नै विरोध गर्न थालेको पनि झन्डै 2 वर्ष भइसक्यो। र अहिले चाहिँ यो एमसीसीको बारेमा चासो पहिलेको भन्दा अझ बढी यस कारणले पनि भएको छ कि अब एमसीसी परियोजना खारिज हुन्छ कि भनेर आशा गरिरहेका मानिसहरूलाई अब झन् एउटा ठुलो झट्का भएको छ। किनभने यो 4 वर्ष पुरा हुने बेलामा चाहिँ यो एमसीसीका चाहिँ पदाधिकारीहरूको 2 जना पदाधिकारीहरू, अब यो जो लस्करमा अरू पनि होलान्, तर 2 जनाको नाम चाहिँ सार्वजनिक गरिएको छ। एमसीसीको चाहिँ उपाध्यक्ष र सहउपाध्यक्षको भ्रमण हुँदैछ र यो 29 गते 4 वर्ष पुग्ने भएको हुनाले 4 वर्षभन्दा अगाडि नै चाहिँ यो सदनले चाहिँ अनुमोदन गरिसक्छ भन्ने चर्चा व्यापक भइरहेको हुनाले यसबारेमा चासो अहिले धेरै नै बढेर गएको छ। र अब यो सम्भावना, अब चाहिँ यो अनुमोदन गर्ने चाहिँ सम्भावना या भनौँ या यसलाई खतरा भनौँ, त्यो खतरा चाहिँ अहिले बढ्दै गएको छ। र अब यो एमसीसीको बारेमा भनिरहँदा यसको त एउटा लामो एउटा ठुलो पुस्तकै छ, जो चाहिँ अमेरिकाको चाहिँ उनीहरूको चाहिँ डिफेन्स मिनिस्ट्रीले निकालेको एउटा डकुमेन्ट छ। त्यो डकुमेन्ट एउटा लामो डकुमेन्ट छ र त्यो बारेमा चाहिँ अब धेरै चर्चा गर्न एउटा सानो उसमा त्यो सम्भव पनि छैन। मभन्दा पछाडि पनि वक्ताहरू हुनुहुन्छ, उहाँले राख्नुहुन्छ होला। म यति भन्न चाहन्छु कि यो एमसीसी नेपालमा लागू गर्नुको पछाडिको 2टा उद्देश्य। एमसीसी परियोजना चाहिँ यहाँ 50 करोड अमेरिकी डलर चाहिँ अमेरिकाले किन खर्च गर्दैछ, त्यसको के उद्देश्य छ भन्दाखेरि त्यसलाई चाहिँ दुईटा विषयमा यसलाई केन्द्रित गर्न सकिन्छ। एउटा त्यसको मुख्य उद्देश्य चाहिँ के हो भने अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द प्रशान्त रणनीति अन्तर्गत चाहिँ चीनलाई घेरामा हाल्ने। किनभने अहिले विश्वको मुख्य प्रतिस्पर्धी चाहिँ अमेरिकाको प्रतिस्पर्धी चीन छ र चीनलाई उसले चीनसँग चाहिँ टक्कर दिनको निम्ति नेपाल जस्तो महत्त्वपूर्ण ठाउँ अरू संसारमा अरू कुनै छैन। किनभने नेपालको उत्तरतिरको सिमाना चीनसँग जोडिन्छ र चीनसँग भन्दा पनि अझ एउटा संवेदनशील भनेर अझै पनि मानिएको र अहिले पनि फ्री तिब्बत मुभमेन्ट कुनै न कुनै रूपले चलिरहेको र त्यसलाई अमेरिकाले समर्थन गर्दै आएको चाहिँ तिब्बत चाहिँ हाम्रो उत्तरतिरको सिमानामा जोडिन्छ र नेपालमा बसेर तिब्बतका जनतालाई पनि भड्काउने, तिब्बतमा चाहिँ अशान्ति खडा गर्ने या त्यहाँबाट विखण्डनकारीहरूलाई चाहिँ उनीहरूले त्यहाँ गएर चाहिँ अमेरिकाले सहयोग गरिदिने र अमेरिकालाई त्यहाँ इन्गेज गराउने र आवश्यकता पर्यो भने अमेरिकासँग चाहिँ एउटा सामरिक किसिमले पनि भिड्नको निम्ति उसले नेपाल जस्तो महत्त्वपूर्ण ठाउँलाई उसले रोलेको छ। किनभने नेपाल भनेको यस्तो ठाउँ हो जहाँ अमेरिकाको 50 वर्षभन्दा बढी सम्बन्ध छ र यहाँ अमेरिकामा अध्ययन गरेर आएका, अमेरिकामा जागिर खाएका धेरै मान्छेहरू अहिले छन् जो एमसीसीको पक्षमा अहिले वकालत गर्दैछन्। उनीहरू चाहिँ बोल्दैछन्, आज बिहानसम्म पनि यहाँ ठुल्ठुला भन्ने मान्छेहरूले बोल्दै थिए एमसीसी चाहिँ पारित गर्नुपर्छ भनेर। त्यस्ता मान्छे धेरै भएको ठाउँ एउटा नेपाल हो। दोस्रो कुरो, यो चाहिँ चीनसँग चाहिँ
1400 किलोमिटरभन्दा बढी चाहिँ जोडिन्छ सिमाना र त्यो सिमानाबाट चाहिँ उसले चाहिँ सामरिक महत्त्वका कामहरू अमेरिकालाई गर्नुको निम्ति सजिलो छ। तेस्रो, उसले तिब्बतीयहरूलाई चाहिँ भड्काउन चाहिँ उसले प्रयास पहिलेदेखि गरिरहेको छ र यही बसेर चाहिँ त्यो काम बढी गर्न सक्छ। र तिब्बत चौथो कुरा के हो भने अहिले पनि उहाँ भारतको धर्मशालामा चाहिँ तिब्बतको चाहिँ दलाई लामाको चाहिँ प्रवासनको सरकार त्यहाँ अहिले पनि कायमै छ, जसलाई चाहिँ अमेरिकाले मान्यता दिएको छ। र ती सबै कारणहरूले गर्दाखेरि चाहिँ अमेरिका चाहिँ चीनको के अरे अमेरिकाको लागि चाहिँ नेपाल महत्त्वपूर्ण ठाउँ छ र उसले यहाँ बसेर त्यो भूमिका खेल्न सक्छ। दोस्रो कुरा के हो भने यहाँको बहुमूल्य चाहिँ खानीहरू, खनिज पदार्थहरू र प्राकृतिक स्रोत छ। अहिले पछिल्लो चरणमा आएर नेपालमा चाहिँ कुनै पनि खानीहरू छैन, केही पनि छैन भनेर भनिन्थ्यो। तर अहिले आएर के भनिँदैछ भने अहिले नेपालमा युरेनियमका खानीहरू छन् भनेर भनिराखेको छ। युरेनियम भनेको संसारको सबभन्दा महँगो चाहिने चिज हो र त्यो चाहिँ असाध्यै संवेदनशील, खास गरेर परमाणु बमहरू बनाउनको निम्ति त्यो अनिवार्य छ, त्यो नभई हुँदैन। त्यसकारण चाहिँ युरेनियमका चाहिँ खानीहरू छन् भनेपछि अमेरिका त्यसमा चाहिँ ध्यान काटेको छ। यहाँ यसको साथसाथै अब हामी जलस्रोतमा त धनी छौँ भन्ने कुरो त थाहै छ। जलस्रोत लगायत यहाँका बहुमूल्य यहाँका खनिजहरूलाई चाहिँ लुटेर लैजाने अनि यही अखाडा बनाएर अनि चाइनासँग लड्ने, यो दुईटा प्रयोजनको निम्ति चाहिँ उसले एमसिसीबाट यहाँ प्रवेश गर्न खोजेको छ। एउटा प्रश्न उठ्ने गरेको छ, यदि अमेरिकाले चाह्यो भने एमसिसी किन चाहियो? ऊ त्यसै पनि आउन सक्छ। कुरा हो, त्यो कुरा पनि सत्य नै हो, किनभने अब इराकमा जानलाई त कुनै एमसिसी गरेकै थिएन। इराकमा उसले एउटा परिकल्पना गर्यो, त्यहाँ नगई नहुने भइसकेपछि उसले एउटा चिज आफैले चाहिँ कल्पना गर्यो र जर्ज बुशले के भन्यो भने यो इराकको चाहिँ राष्ट्रपति त्यतिखेर राष्ट्रपति सद्दाम हुसेन, उसले चाहिँ नि वेपन्स अफ मास डिस्ट्रक्सन चाहिँ यहाँ तयार पारेको छ, विनाशकारी हतियार छ। अब त्यो हतियारहरू चाहिँ त्यहाँबाट खोज्नु पर्यो, त्यो हतियारबाट चाहिँ मुक्त गराउनु पर्यो भन्ने न्यू बनायो। तर संयुक्त राष्ट्रसङ्घकै त्यसका विशेषज्ञहरूले, एजेन्सीहरूले के भनेको थियो भने त्यस्तो खालको वेपन्स अफ मास डिस्ट्रक्सन छैन, इराकले त्यो पैदा गरेको छैन, उसँग त्यो हतियारहरू छैन भन्दा पनि उसले जबरजस्ती त्यहाँ चाहिँ सेना लग्यो र सद्दाम हुसेनकोलाई फाँसी दियो, लाखौँ मान्छेको हत्या भयो, त्यहाँ भएका बहुमूल्य चिजहरू चाहिँ लुटेर लगे र इराकलाई ध्वस्त पारिसकेपछि अन्तिममा गएर जर्ज बुशले के भन्यो भने सरी केही पनि रहेछ भनेर सरी भनिदिएपछि पुगेको हो। न उसलाई कुनै कोर्टमा जानु पर्यो, न अन्तर्राष्ट्रिय अदालतले कुनै मुद्दा चलाउने व्यवस्था पनि छैन। त्यसकारण चाहिँ त्यसरी त्यो पनि गर्न सक्थ्यो, तर नेपालमा अहिले त्यो गर्न सम्भव छैन। देशभरिका सबै समस्याहरू एकैचोटि ल्याउनु हो यही फोरममा हल्लुन्छ कि भनेर सोध्नु होइन, त्यो स्पेसली एमसिसीसँग सम्बन्धित फोरम। त्योभन्दा बाहेकका कुराहरू गर्नुहुन्छ नि मसँग छ, आन्दोलनका इतिहासहरू छन्। त्यस कारणले म अर्को प्रोग्रामबाट आइरहेको छु। 1.5 घन्टा ढिलो आउनु भन्ने आरोप लगाउनु हो, म काममा थिएँ, काम नभएको आरोप हुन्छ। म फेरि पनि काममा छु, म 4 बजे अर्को प्रोग्राममा पनि जानुपर्नेछ। त्यस कारणले गर्दाखेरि यहाँहरूसँग मैले अनुमति लिएको छु। मलाई जसले फोन गर्नुभएको छ, मेरो प्रोग्राम छ, म त्यति बेला उहाँले गर्नुभएको छ, मेरो प्रोग्राम छ, म आउन भ्याउँदिनँ, म 1 बजे आउन सक्दिनँ, म 1:45 बजेसम्म कोसिस गरौँ होला, यही भने हो किन हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ मिडियामा भनिदिन अलि सजिलै हुन्छ क्या, ठ्याक्क नेताहरू भने आरोप लगाइदियो यी सजिलो हुन्छ, त्यो चाहिँ म क्षमा प्रार्थी छु। म अब यो विषयमा मात्रै केन्द्रित छु। एमसिसी सम्झौताका सन्दर्भमा यो प्लेटफर्ममा मैले 4 पटक बोलिसकेँ, यो अहिले 5औं पटक हो। त्यस कारणले एमसिसीका बारेमा म पुराना कुराहरू दोहोऱ्याउँदैन। म यसभित्रका फेरि नयाँ आयामहरूका बारेमा, एमसिसी सम्बन्धी नयाँ आयामहरूका बारेमा दोहोऱ्याउन चाहन्छु। नयाँ आयामहरू के हुन्? यहाँ अहिले भन्ने गरिएको छ, खुब प्रचार गरिएको छ, त्यो यो हामीले रोजेको, हामीले नै मागेको सम्झौता, हामीले नै मागेको प्रोजेक्ट हो
त्यस कारणले यो अमेरिकाले उसले ला भनेर दिएको होइन, यो हामीले मागे हो भन्नु। म तपाईँहरूलाई अब प्रुफ दिन्छु। म अरू धेरै कुराहरू गर्ने भन्दा पनि डाक्टर साहब यो पनि हेर्नु होला, म डाक्टर साहबलाई देखाउँछु। यो नेपाल ब्रोड डायग्नोस्टिक रिपोर्ट 2014 मा प्रकाशित है, म प्रुफ सहित राख्दैछु। यसको नेपाल यसको 2011 बाट अनुसन्धान यसबारेमा अध्ययन सुरु भएको छ। 2011 बाट यो 2014 मा प्रकाशित रिपोर्ट। यसका यो चाहिँ नि फाइनान्स मिनिस्ट्री, यसको लियाजो मिनिस्ट्री, फाइनान्स मिनिस्ट्रीले कोअर्डिनेटिङ मात्रै गर्नु। यसको निम्ति छुट्याइएका एक्सपर्टहरू विज्ञहरू को हुन् भन्दाखेरि यसको सरकारको तर्फबाट मधु मरासिनी भन्नेले समन्वय गर्नुभएको छ। यसमा टिम मेम्बरमा चिरञ्जीवी नेपाल, श्रीराम पौडेल, मिनबहादुर श्रेष्ठ, पुष्पलाल साक्य, सुरवीर पौडेल, देवराज अधिकारी, भवानी ढुङ्गाना, हेमन्त दवाडी, दिनेशराज पन्त, हरिशंकर भट्टराई यसको नेपाल सरकारले बनाएका टिमका मेम्बरहरू। त्यो नेपाल सरकारले अध्ययन गर्नको लागि त भन्दाखेरि नेपालको डेभलपमेन्टको हर्डल के हो, समस्या के हो, नेपालको विकासको अवरोधहरू के हुन् भन्ने कुरा अध्ययन गर्नको निम्ति भनेर यो टिम बन्यो। अब यो टिम यो कसले सञ्चालन गर्यो त अब हेर्नु, अब यही हो सबभन्दा महत्त्वपूर्ण। युनाइटेड स्टेट्स गभर्नमेन्ट, संयुक्त राज्य अमेरिकाको सरकारको लीड एजेन्सी नेतृत्वदायी निकायका रूपमा को आउँछ मिलेनियम च्यालेन्ज कर्पोरेसन, MCC। यसको 8-9 जना यसका चाहिँ नि के अरे 8 जना यसका टिम मेम्बर छन्। टिम मेम्बरको नेतृत्व ब्राडले कनिङहम अर्थशास्त्री टोली नेता MCC। यसमा USAID र MCC का टोली सदस्यहरू छन्। 8 जना टोली सदस्यहरूले यो अनुसन्धान गरेका छन्। अब यसले निकालेको निष्कर्ष, यसले के निकाल्यो निष्कर्ष निकाल्यो भन्दाखेरि नेपालको डेभलपमेन्टको हर्डल के हुन् त भन्दाखेरि फाइन्डिङ गर्छ। राजनीतिक अस्थिरता, अस्थिर सरकार, नीति कार्यान्वयनमा अनिश्चितता, श्रम नियमन ऐनमा जडता, श्रम ऐनमा जडता, कानुनी जटिलता, खराब सडक, महँगो ढुगानी, विद्युत आपूर्ति कमजोर, पोर सप्लाई र सबैभन्दा महत्त्वपूर्ण कुरो के भने भ्रष्टाचार। यसले निकालेको फाइन्डिङ। यो फाइन्डिङमा म सहमत छु, यो फाइन्डिङमा म सहमत छु। तर यो सेलेक्सन, प्रोजेक्ट सेलेक्सन कसरी हो त यो फाइन्डिङ दिँदै सँगसँगै यो प्रोजेक्ट सेलेक्सन गर्नका निम्ति थ्रेसहोल्ड भनेर दिएको छ। थ्रेसहोल्ड 20 वटा जति त्यसका बुँदाहरू छन् थ्रेसहोल्ड। अब त्यो थ्रेसहोल्डमा यी कुराहरू यो कुरा भएपछि मात्रै बल्ल अगाडि बढ्ने हो। अनुदान दिने अमेरिकी नीति भन्छ, अमेरिकी नीति। अब त्यो अमेरिकी नीतिमा यो थ्रेसहोल्डका कतिवटा कुरा भयो त नारी रेयरली एन्ड पोरली 8 वटा बुँदा मात्रै पुरा लाग्छ। प्रिन्सिपलले के रहेछ त भन्दाखेरि 2/3 थ्रेसहोल्डका 2/3 पूर्वाधारहरू पुरा भएमा मात्रै बल्ल अनुदान दिने नेगोसिएसन गर्न सकिने व्यवस्था रहेछ। उनीहरूको प्रिन्सिपल त्यो देखियो, अहिले अध्ययन गर्दै जाँदाखेरि त्यो देखियो। त्यस कारणले गर्दाखेरि यो हाम्रो भन्छ नि हामीले छनौट गरेर ल्याएको हाम्रै हो भन्ने कुरा 100% झुट हो, 100% झुट हो। यो अमेरिकाले अगाडि सारेको नीति अन्तर्गत ल्याएको एउटा स्ट्रेटेजिकली रणनैतिक रूपले अगाडि सारेको प्रोग्राम। यो अनुदान रणनीति किन, के कारणले रणनैतिक रूपले अगाडि सार्यो त? अब यहाँ छ अमेरिका र MCC र इन्डो पेसिफिक, हामीलाई जानकारी छ इन्डो पेसिफिक स्ट्र्याटेजी। त्यो इन्डो पेसिफिक स्ट्र्याटेजीको रिलेसन के हो? इन्डो पेसिफिक स्ट्र्याटेजी कहिले? सन् 2017 मा इन्डो पेसिफिक ट्रम्पको पालामा IPS इन्डो पेसिफिक स्ट्र्याटेजी भनेर निर्माण भएको। योभन्दा अगाडि 1960 देखि
यस क्षेत्रमा अथवा समाजवाद र पुँजीवादको बीचको अन्तर्विरोधको बीचबाट आएका केही अन्तर्राष्ट्रिय संरचनाहरू छन्। एसिया पेसिफिक इकोनोमिक कोअपरेसन जस्ता संस्थाहरू, आसियान जस्ता संस्थाहरू, 1967 मा निर्माण भएका आसियान जस्ता संस्थाहरू, थुप्रै यस्ता संस्थाहरू बनेका छन्। अन्तर्राष्ट्रिय रूपमा अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति प्रधान नबनिकन त्यति बेला के गरियो त भने अमेरिकाले विश्वव्यापी रूपमा विभिन्न ढङ्गले सहायता प्रदान गर्ने। त्यसमा उनीहरूको पहिलो प्राथमिकता के देखिन्छ त भन्दाखेरि विश्वमा आफ्नो प्रभुत्व कायम गर्न, कहिलेकाहीँ क्रिस्चियनाइजेसन क्रिस्चियनाइजेसनको माध्यमबाट पनि, कहिले पोलिटिकल एलायन्स निर्माण गरेर विश्वमा ध्रुवीकरण गर्ने प्रक्रियामा अमेरिकाले काम गरेको छ। सन् 2001 मा ट्विन टावरको घटना पछाडि एमसिसी को अवधारणा 2002 मा मेक्सिको अन्तर्राष्ट्रिय स्तरको ब्याङ्कर्सहरूको बैठकमा जर्ज डब्ल्यू बुश जुनियरले यो अवधारणा अगाडि राखे। त्यो अवधारणा राख्ने बेलामा के भएको छ भने संयुक्त राष्ट्र सङ्घले धनी देशहरूले गरिब देशहरूलाई आफ्नो बजेटको 0.7% बजेट अनुदानका निम्ति उनीहरूको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको निम्ति छुट्याउनु पर्छ भनिएकोमा त्यहाँ अमेरिकाले 0.3% छुट्याउने कमिटमेन्ट गरेको छ। त्यो कमिटमेन्टको साथसाथै यो थ्रेसहोल्ड राखेर मात्र दिने कुराहरू गरेको छ। त्यो सिचुएसन हो 2017 मा। अनि त्यसपछि 2003 को डिसेम्बरमा एमसिसी एक्ट पास भएको। 2003 को डिसेम्बरमा एमसिसी एक्ट सिनेटले पास गरेर 2004 को जनवरीबाट यो अपरेसन भएको छ। एमसिसीले सहायता दिन थालेको 2005 बाट मेडागास्कर र हन्डुरासमा पहिलो पटक उसले चाहिँ मेडागास्कर र हन्डुरासमा उसले पहिलो पटक अनुदान दिएको छ। र अहिले मेडागास्करको स्थिति लगभग संसारभरि अहिले 12वटा राष्ट्रहरूले अमेरिकाले दिएको यो सहायता सम्बन्धमा त्यहाँ चाहिँ धेरै प्रकारका विद्रोह भए, जनताका विरोध भए, तीहरू क्यान्सल भइसकेका छन्। मैले यहाँसँग राख्न खोजिरहेको अहिलेको कुरा के हो भने अहिले हिजो बेलुका रामशरणजीको अन्तर्वार्ता पनि हेरेँ मैले। सँगसँगै हाम्रो सुरेन्द्र डाक्टर साहबको पनि हेरेँ। डाक्टर साहबको चाहिँ प्राइम टिभीमा त्यो अस्ति हो क्या अरे सायद। अनि मैले अघि भने उहाँले चाहिँ नि एनसिसी गरिसकेका छन्, कार्यान्वयन भइसकेको छ, यसको चाहिँ तपाईँ समर्थन कि विरोध भन्दाखेरि मैले विरोध र समर्थन गर्नुपर्ने कुनै पनि जरुरी छैन, आवश्यकता छैन भनेर उहाँले भन्नुभयो। यत्रो देश पोलराइज भएको बेलामा एउटा विद्वान मित्रले यो चाहिँ नि न्युट्रल कुरा गर्ने है, यसलाई अन्यथा नमान्नु होला, मैले यस्तो कुरालाई हिजडा कुरा भन्ने गरेको छु। सरी है, आइम सरी। भन्दा कडा हो त हौ। कसको कडा हो मलाई थाहा छैन। म कडा नरम जान्दिनँ। म आफ्नो स्टेट बोल्ने मान्छे हो। स्टेट बोल्ने मान्छे मैले नङले चिमड्दैन त्यो कडा छ कि गरम नरम छ भनेर। त्यस कारणले गर्दाखेरि यो होइन यति बेला मध्यमार्गी सोच भनेको दक्षिणपन्थी सोच हो। मध्यपन्थी उठाएको राष्ट्रिय हितको निम्ति उठाएको महत्त्वपूर्ण सोच छ भने त्यसलाई पनि ग्यालुट गर्ने सोच के हुन्छ भने त्यो राष्ट्रको हितको विपरीत हुन जान्छ। त्यस कारण मैले यसरी बुझ्ने गरेको छु। मेरै पार्टीले पनि बेठिक कुरा आयो भने बेठिक हुन विरोध गर्छु। स्ट्रगल गर्छस् कि गर्दैनस् भन्नुभयो लीलामणिले नोट अफ डिसेन्ट लेख्ने। यहाँलाई थाहा छैन 2077 साल भाद्र 26 गते हाम्रो पार्टीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले 16 बुँदे संशोधन सहित पारित गर्ने प्रस्ताव राख्दाखेरि मैले हो नोट अफ डिसेन्ट लेख्ने। त्यो मेरो निम्ति मन्जुर छैन किनभने यसको ओरिजिन, यसको उत्पत्ति नै बेठिक भएको कारणले संशोधनको कुनै गुन्जासै छैन। हामीले मात्रै संशोधन गरेर हुँदैन। अमेरिकाले गर्दैन भनिसक्यो, अफिसियली उसले गर्दैन भनिसकेको छ। जब उसले गर्दैन भनिसकेको छ, मूल सम्झौता यो सम्झौतामा संशोधन गर्दैन भनिसक्यो। यो सम्झौतामा संशोधन गर्दैन भनिसकेपछि अरू सम्झौताको कमा पुलिस संशोधन गरेर कुनै अर्थ रहन्छ? रहँदैन। त्यस कारणले अर्को हाम्रो पार्लियामेन्टले मात्रै संशोधन गरेर अर्थ रहँदैन। हाम्रो पार्लियामेन्टमा सङ्कल्प प्रस्ताव पारित गरेर पनि त्यसको अर्थ छैन। त्यस कारणले यसलाई आउटराइट रिजेक्ट गर्नुपर्छ भनेर नोट अफ डिसेन्ट लेख्ने र मैले पार्टीमा राखेँ। यो मेरो सार्वजनिक जीवनमा चाहिँ नि जनताको बिचमा जाने हो मेरो नोटिस। मैले सार्वजनिक पनि गरेको। त्यस कारणले गर्दाखेरि
यो एमसीसी नेपालको राष्ट्रिय हितका निम्ति बनेको बनाइदिएको भन्ने कुरा जुजु गरिरहेका छन्। तिनीहरूले 100% झुट बोलेर नेपाली जनतालाई बेवकुफ बनाउन खोजिरहेका छन् भन्ने मात्रै। म अलि स्ट्रेटली नै भन्ने, मेरै पार्टीको नेताले पनि यसलाई समर्थन गरे भने म देशद्रोही भन्ने छु, यसलाई पास गर्ने कुराहरू गरे भने म देशद्रोही नै भन्ने छु, किनभने यो देशको हितको विरुद्धमा छ। यति मात्रै छैन, यसका धेरै कुराहरू छन्, यसका पार्टहरू, यसका पक्षहरू धेरै पक्षहरूमा छन्। त्यसैले अब यो कस्तो कुरो छ भन्दाखेरि यो संसदबाट किन अनुमोदन गर्नु पर्यो, यहाँ प्रश्न उठ्या छ। संसदबाट अनुमोदनहरू सम्झौता भएन नि किन गर्नु पर्यो? मित्रहरू, 2003 मा अमेरिकाले मिलेनियम च्यालेन्ज एक्ट बनायो, एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन एक्ट बनायो, कानुन बनायो, 2004 मा अपरेट गर्यो। त्यही मिलेनियम च्यालेन्ज एक्ट अन्तर्गत हामीसँग सम्झौता भयो। यो सम्झौता भइसकेपछि यो पार्लियामेन्टले इन्डोर्स गरिदियो भने के हुन्छ? यो ऐन बन्छ। यो ऐन बन्यो भने के हुन्छ? मिलेनियम च्यालेन्ज एक्टलाई हामीले फलो गर्नुपर्ने हुन्छ, अमेरिकाको कानुनलाई हामीले पनि मान्नुपर्ने हुन्छ। अब यो अमेरिकाको कानुनलाई हामीले पनि मान्नु पर्नका निम्ति किन भन्दाखेरि पार्लियामेन्टले कानुन पास गरिसकेपछि त अर्कोचोटि त्यो कानुन नफेरेसम्म त त्यो जीवित हुन्छ। त्यही जीवित कानुनको भित्रबाट अमेरिकन इन्ट्रेस्टहरू यहाँ सबै प्रवेश गरिरहेका छन्, यही कानुनको भित्रबाट। त्यस कारणले यो कानुन बनिसके पछाडि पार्लियामेन्टले कानुन फेर्न अलिक जटिलै हुन्छ। कानुन फेर्नका निम्ति अलिक जटिलै पर्छ। किन जटिल पर्दछ? हाम्रो पोलिटिकल सिस्टममा के अरे हाम्रो चाहिँ मुलुकमा के देखिन्छ भने संसारमा त्यो देखिया छैन क्या। दुईटा चिजमा संसारमा कहीँ पनि विभाजन भएको देखिन्छ, एउटा डेभलपमेन्ट विकास, अर्को राष्ट्रियतामा। संसारमा कहीँ पनि कुनै पनि मुलुकमा विवाद नहीं। इन्डियामा हेर्न जानुहोस्, जोसुकै सरकार आओ, कांग्रेस आए, बीजेपी आओ अथवा सीपीएमै सरकार आओस्, हामी कहाँ सबभन्दा बढ्ता अहिले अमेरिकाको सरकार फेरियो, बाइडेनको सरकार आछ, के फरेन पोलिसीमा चेन्ज भएको छ? नथी, केही पनि चेन्ज। अन्तर्राष्ट्रिय एउटै मापदण्ड हुन्छ, राष्ट्रलाई सबभन्दा माथि राख्ने उनीहरूको हरेक संसारका प्रमुख। तर हाम्रै मुलुक हो जहाँ डेभलपमेन्टमा पनि विवाद हुन्छ, विकासमा पनि विवाद हुन्छ, राष्ट्रियतामा पनि विवाद हुन्छ। राष्ट्रिय सार्वभौमिकताका प्रश्नहरूमा कसैले यसलाई राष्ट्रघाती देखिरहेका छौँ, कसैले यसलाई हाम्रो देश विकास गर्ने स्वर्गको अनुपम दस्तावेजको रूपमा बुझ्दै गरेका छन्। के सत्य त्यस्तै हुन्छ? सत्य यी तथ्य एउटा हुन्छ, सत्य धेरै हुन्छ नि। के सत्य? मेरो सत्यता हो, मैले देखेको सत्यता हो। तथ्य त एउटै हुन्छ, फ्याक्ट त एउटै हुन्छ, जतिसुकै भए पनि फ्याक्ट केही पनि हुँदैन। सत्य एउटा दृष्टिकोण हो, तथ्य के हो भने युनिभर्सल चिज हो। त्यस कारणले गर्दाखेरि यो स्थिति हो। अब मैले यो कुराहरू तपाईँहरूसँग यी धेरै विषयमा चाहिँ आज राख्न चाहिन भन्दाखेरि यो विषयमा धेरै कुराहरू आइसकेका कारणले गर्दाखेरि चाहियो। अब योसँग जोडिएका अरू फेरि पोहोरो आउने गर्दछन्। अहिले हामीलाई के जाँच्ने गरिएको छ भने एमसीसी र के अरे आइपिएस र बिआरआई एउटै हुन् भन्ने गर्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ चीनले अगाडि सारेको र एमसीसी अमेरिकाले सारेको। चीनले 2013 मा सार्यो, अमेरिकाले 2017 मा सार्यो। म तपाईँहरूलाई उनीहरूकै डकुमेन्ट हेरेर निकालेको निष्कर्ष म बताइदिन्छु। बिआरआई को अवधारणा, बिआरआई को अब्जेक्टिभ के रहेछ भन्दै ग्लोबल पीस एन्ड फ्रेन्डशिप एउटा, कनेक्टिभिटी संसार सम्बन्ध दुईटा, शेयर्ड फ्युचर फर म्यानकाइन्ड मानव जातिको लागि भविष्य, साझा भविष्यको निर्माण, कमन डेभलपमेन्ट, शेयर प्रोस्पेरिटी एन्ड कोअपरेसन, इकोनोमिक कोअपरेसन, कल्चरल एक्सचेन्ज। यसको बिआरआई का अब्जेक्टिभ मैले जति डकुमेन्ट भेटेँ त्यहाँ सेक्युरिटी सम्बन्धी एउटा शब्द पनि कहीँ परेको छैन, सुरक्षा सम्बन्धी एउटा शब्द साइन सेन्टेन्स के शब्द पनि परेको छैन। अब यो आइपिएस को के छ? कम्ब्याटिङ टेररिस्ट थ्रेट भन्छ। अब कम्ब्याटिङ टेररिस्ट थ्रेट भन्ने बित्तिकै म यहाँहरूलाई एउटा कुरा बताइदिइहालौँ। यो डकुमेन्ट पेन्टागनले निकालेको डकुमेन्ट हो। यो इन्डो पेसिफिक स्ट्रेटेजी, इन्डो पेसिफिक चाहिँ स्ट्रेटेजी रिपोर्ट हो। 2019 मा जुन 1 मा निकालिएको रिपोर्ट हो। यसमा
के भन्छ भन्दाखेरि ग्लोबल पोलिटिक्सको सम्बन्धमा यसले एक दुईवटा कुराहरू बडा रमाइला कुराहरू गरेको छ। पिपुल्स रिपब्लिक चाइना इज ए रिभिनिस्ट कन्ट्री, उसको अहिले सबभन्दा द्वन्द्व उसैसँग भइरहेको छ। पिपुल्स रिपब्लिक चाइना इज ए रिभिनिस्ट कन्ट्री। अब अर्को भन्छ रसिया इज ए रिभाइटलाइज मेलिन एक्टर। है, मैले अङ्ग्रेजीको अनुवाद त गरिदिनु पर्दैन नि, पत्रकारहरू विज्ञ हुन्छ है। यो पुनरुत्थानवादी दुष्ट शक्ति भनेर चाहिँ नि भनिरहेको छ है। अब अर्को ठाउँ भन्छ उत्तर कोरिया, नर्थ कोरिया। नर्थ कोरियालाई के भन्छ भने रक स्टेट, दुष्ट बदमास राज्य भनेर चाहिँ उसले चाहिँ नि भन्ने। अब मैले यो किन उठाएँ भन्नु भन्दाखेरि यो यसरी जोडिएको। अब अमेरिकाले यो भन्छ एमसीसी को सम्झौतामा के उल्लेख छ, म त्यही कुराहरू यहाँहरूलाई राखेर मात्रै म भन्नुपर्छ। एमसीसी को सम्झौतामा के छ भन्नुहुन्छ भने एमसीसी को सम्झौताको 5(1) मा एउटा छ, एमसीसी वित्त व्यवस्था उपयोग र प्रस्तुत सम्झौता निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा एमसीसी खारेज गर्ने। वर्तमान वा भविष्यमा बन्ने कानुन, अहिले बनेको कानुनको पनि विरोध हुनु भएन, भविष्यमा बन्ने कानुन। अर्को 6(4) ले के भन्छ, यहाँ 6 चाहिँ उसमा लागू हुने कानुन प्रस्तुत सम्झौता एक अन्तर्राष्ट्रिय सम्झौता हो र सोही अनुरूप यो सम्झौताका हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुनेछन्। यो वास्तवमा अमेरिकाले हामीलाई दान दिने भनिसकेपछि दान, दातव्य, पुरस्कार, अनुदान आदिमा शर्तहरू हुँदैनन्। दान लिने भने शर्त हुन्छ हुँदैन, दातव्य शर्त हुन्छ, पुरस्कारमा शर्त हुन्छ हुँदैन, अनुदानमा शर्त हुन्छ हुँदैन। तर यो शर्तकै भारी हो। अब यो शर्तको भारी किन भयो भन्दाखेरि यही हो सबभन्दा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत बनाएर हामीलाई बाँध्नका निम्ति एमसीसी को कानुन हामीलाई फलो गर्न बाध्य पार्नका निम्ति भनेर यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत राखियो। अब यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत राख्दाखेरि के हुन्छ, यसको दफा 7(1) मा के लेखिएको छ त सबैलाई तपाईहरुलाई जानकारी छ, मैले त्यही पनि फेरि दोहोर्याएँ। नेपालको कानुन छ अथवा एमसीसी सम्झौतासँग नेपालका कानुनहरू बाजिएको हदसम्म एमसीसी सम्झौता लागू हुने, नेपालका कानुनहरू निलम्बनमा पर्ने। अब तपाईले नेपालका कानुन कतिवटा छन् हामीले विचार गरौँ। नेपालका कानुन कतिवटा छन्? 4वटा छन् जम्मा। एउटा मूल कानुन संविधान हो जसलाई जनताको सार्वभौम सत्ता सम्पन्न संसदले के संविधान सभाले पारित गरेर बनाएको छ। दोस्रो कानुन हो संसदबाट पारित हुने ऐनहरू। दोस्रो, तेस्रो नेपालको सरकारले मन्त्री परिषदले गर्ने नियमहरू, निर्माण गर्ने नियमहरू कानुनै हुन् तिनीहरू पनि। चौथो, सर्वोच्च अदालतले गर्ने फैसला। अब यो सम्झौताको हस्ताक्षरकारी व्यक्ति जोनाथन जी नास एउटा सामान्य कर्मचारी हुन्, उपसचिव स्तरको कर्मचारी र हाम्रो मन्त्रीले सिग्नेचर गरेकोले गभर्नमेन्टले हाम्रो संविधान निलम्बन पर्छ भने हामीलाई मन्जुर छ, हाम्रो कानुन निलम्बनमा पर्छ, हाम्रो सार्वभौमिकता निलम्बनमा परेको ठहर छ। त्यसकारणले हामीले यसलाई चाहिँ हाम्रो देशको सार्वभौमिकतालाई चुनौतीको रूपमा आयो भनेर हामीले लेखेका छौँ। अर्को अन्तर्राष्ट्रिय कानुनको अर्थमा मात्रै नभएर यहाँ के भन्छ अर्को चाहिँ 64 को यसको चाहिँ 6(4) मा म तपाईहरुसँग तथ्यमा आज चाहिँ गर्ने भनेर गरेको 6(3) मा अर्को यो के भन्छ के अरे 6(3) ख मा हो, 6(2) ख मा पढ्नुहोस् है, 6(2) ख 6(3) कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौतामा बाजिएमा परस्पर असंगत भएमा प्रस्तुत सम्झौता अमान्य, प्रस्तुत सम्झौता लागू हुने। यो डेन्जरस। यो भने के हाम्रो देशले अरु कुनै मुलुकसँग कुनै सम्झौता गर्यो, चीनसँग गर्यो,
उसँग चाहिँ के अरे कोरियासँग गर्यो बा चाहिँ रुससँग गर्यो बा भारतसँग गर्यो भने यदि त्यो गरेको सम्झौता अहिले हामीले गरेको सम्झौतासँग बाजियो भने त्यो सम्झौता खारेज हुन्छ। यसको यही कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाजिएमा बा परस्पर असङ्गत भएमा प्रस्तुत सम्झौता लागू हुने यो सम्झौता लागू हुने। हाम्रो स्वतन्त्र देशले अरू कुनै मुलुकसँग हामीले गर्ने सम्झौता लागू हुने किन? अमेरिका र अहिले एउटा उदाहरण दिन्छु म। अमेरिका र के अरे इरानको बिचमा दुश्मनीपूर्ण सम्बन्ध छ। अमेरिका र भारतसँग के अरे अमेरिका र भारतको मैत्रीपूर्ण सम्बन्ध छ, भारत र इरानको मैत्रीपूर्ण सम्बन्ध छ। त्यो मात्र नभएर हाम्रै उदाहरण हेरौँ, अमेरिका र चीनको प्रतिद्वन्द्विता छ। हामीले चीनसँग सम्झौता गर्न पाउने कि नपाउने? जो हाम्रो इन्ट्रेस्टमा छ अमेरिकाको कानुनको विपरीत हुन्छ, एमसिसी कानुनको विपरीत हुन्छ, तर हामीले गर्न पाउने कि नपाउने भन्नु भन्दाखेरि यो सम्झौताले के भन्छ? नपाउने भन्नुहुन्छ। यसले नपाउने हाम्रो सार्वभौमिकतामाथि यसले खण्डित गर्यो। मैले आज यहाँसँग अलिकति बेग्लै ढङ्गले यसका केही तथ्यहरूसँग जोडिएर मात्रै मैले कुरा गर्न खोजिरहेको छु। त्यसैले हाम्रा अनि यो चाहिँ जो पुनरुत्थानवादी दुष्ट संशोधनवादी बदमास राज्य भनेको छ त्यो त उसका दुश्मन राज्यहरू भए। त्यो दुश्मन राज्यहरूसँग नेपालको त कुनै दुश्मनी छैन। नेपालको दुश्मनी नभएको राज्यसँग हामीले सम्झौता गरेर हाम्रो व्यापार, हाम्रो लगानी, विस्तार आदि चिज गर्ने किन? जस्तो कोरिया, नर्थ कोरिया टनल टेक्नोलोजीमा सबभन्दा राम्रो मानिन्छ। टनल टेक्नोलोजीमा है नर्थ कोरियासँग हामीले टनल टेक्नोलोजीको उपयोग गर्न बारेमा हामीले चाहिँ सम्झौता गर्न पाउने कि नपाउने? नपाउने। अमेरिकाका कारणले हामीले हामी कहाँ बसेका व्यापारीहरूलाई नेपाल सरकारले निष्कासन गरेको छ। कोरियन व्यापारीहरूलाई निष्कासन, होटल चलाएर बसेका थिए तिनीहरूलाई निष्कासन गरेको छ। यो के हो भने अमेरिकाको कानुन हामीले मान्नुपर्ने बाध्यता हुँदैन हो। यी यस्ता प्रश्नहरू छन् जुन प्रश्नहरूले सम्झौताले हाम्रो सिधै हाम्रो सबरिनिटीमाथि च्यालेन्ज गरेको छ। अब अरू कुराहरू त यहाँ धेरै कुराहरू चाहिँ दफा दफामा जाँदा तपाईँहरूसँग अर्को पनि कुराहरू अगाडि सार्न चाहन्छु जुन कुरा आजसम्म पाएको छैन। यो सोफा एग्रिमेन्ट बारेमा यहाँहरूले अवश्य पनि सुन्नुभयो होला। सोफा एग्रिमेन्टको स्टेटस अफ फोर्स एग्रिमेन्ट जुन मुलुकहरूमा एमसिसी सम्झौता भएको छ त्यो मुलुकहरूमा सोफा एग्रिमेन्टले फलो गरेको छ। अनि सोफा एग्रिमेन्टको कन्सेप्ट के हो भन्दाखेरि सुन्नुहोस्, इट इज एन एग्रिमेन्ट बिट्विन द होस्ट, उनीहरूको परिभाषा हो यो। इट इज एन एग्रिमेन्ट between the host country and the foreign nation stationing military forces in that country as a part of comprehensive security arrangement. त्यो सोफाको प्रिन्सिपल अर्थात् जुन मुलुकसँग सम्झौता हुन्छ त्यहाँ गएर मिलिट्री बन्छ, त्यसले सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी लिन्छ। यो सोफा एग्रिमेन्ट। अर्को म यहाँसँग पनि अर्को पनि कुरा गर्न चाहन्छु। अर्को पनि छ यो हाम्रा बीचमा हाम्रोबाट ल यो नेपाल र अमेरिकाका बीचमा केही समय अगाडि लगभग 2 वर्ष अगाडि एउटा समाचार सार्वजनिक भएको थियो। मैले त्यो कटिङ गरेर राखिरहेको छु। स्ट्रेटेजिक पार्टनरशिप एग्रिमेन्ट भनेर आएको छ। यो स्ट्रेटेजिक पार्टनरशिप एग्रिमेन्ट भनेको के हो? रणनैतिक साझेदारी। अब यो रणनीतिक साझेदारीलाई यसले पुष्टि गर्छ। यहाँ मसँग एउटा डकुमेन्ट छ, यही डकुमेन्ट हो। यसले रणनीतिक साझेदारीको के पुष्टि गर्छ भन्नुहुन्छ नि, हेर्नुहोस्। हामी कहाँ फसिरहेका छौँ र कहाँ फसाइँदैछ भन्ने कुराहरू हामीले विचार गरेनौँ भने मुलुकको राष्ट्रिय सार्वभौमिकता धरापमा पर्छ। ल अब यहाँ सुन्नुहोस्, यो यसैको रिपोर्टको पेज 36 हो। पेज 36 मा के उल्लेख गरेको छ भने आवर ग्रोइङ पार्टनरशिप भनेको अमेरिका र नेपालको आवर ग्रोइङ डिफेन्स पार्टनरशिप रहेछ। आवर ग्रोइङ डिफेन्स पार्टनरशिप can be seen the establishment of US Army Pacific Land Force talks in June 2018, our senior most military dialogue with Nepal. ल स्टुडेन्ट के भन्नुहुन्छ? म चाहिँ
अब जसले यो गर्यो यो सबै नपढिकन गर्यो भन्ने तपाईँको तर्क के के त नियतमा हो त्यो नियतमा त हाम्रो सुरेन्द्र केसी अब होइन सुरेन्द्रलाई त होइन सुरेन्द्रले मैले पत्रकारलाई चाहिएको त्यो हो के सर भन्नु नपाउनु न मैले मजाक गरिरहेको छु तपाईँ किन सागो यार त्यतिकै रिसाइदिनुहुन्छ हाम्रो साथी छ रिसाउँला ल ठिक छ अब सुन्नुहोस् है मैले सुरेन्द्र केसी डाक्टरले म त अहिले अङ्ग्रेजीमा पुवर छु के त्यस कारणले चाहिँ नि अङ्ग्रेजी अनुवाद हुन्छ कि भनेर एउटा स्ट्रेटेजिक पार्टनरसिप यो हामीले खोज्यौँ यो स्ट्रेटेजिक पार्टनरसिप गरेको एग्रिमेन्ट पेपर ल्याऊ भन्दाखेरि परराष्ट्रले रक्षा पञ्चायत रक्षाले परराष्ट्र अब त्यस्तै गरिकन अक्सा भन्ने एग्रिमेन्ट हुन्छ अर्को एक्विजिसन एन्ड क्रस सर्भिसिङ एग्रिमेन्ट भन्छ क्या यो एग्रिमेन्ट भएपछि लजिस्टिकहरू जुन जुन मुलुकहरूको एलायन्स छ तिनीहरूमा लजिस्टिक ओसार पसार लजिस्टिकमा हात हतियार समेत पर्छ सेना पनि पर्छ सबै चिजहरू छ ओसार पसार गर्नका निम्ति सामरिक महत्त्वका देशहरूमा यो प्रकारको सम्झौता गर्ने गरिन्छ यो एउटा अब त्यस्तै गरिकन अमेरिकाले यो एग्रिमेन्ट गर्ने बेलामा चारवटा क्राइटेरिया बनाइदिएका छ एउटा क्राइटेरिया के गर्दछ भने एमसिसीले एउटा अमेरिकाको एलायन्स भएका मुलुकहरूलाई सहायता दिने जस्तो नाटो अहिले आउँदाखेरि अर्को क्वाड पनि छ क्वाड हुन त त्यो 2007 मा बनेको क्वाड्रिलेटरल चाहिँ सेक्युरिटी डायलग भन्ने छ त्यो चाहिँ 2007 मा बनेको निष्क्रिय थियो अहिले सक्रिय भएको छ अहिले सक्रिय भएर त्यो क्वाडले अस्ति भर्खर निर्णय गरेर आइपिएस का कन्ट्रीहरूलाई सक्रिय भएर चीन र रुसको विरुद्धमा लाग भनेर चाहिँ अभियान चालिरहेका छ भारत यिनीहरू अहिले चारवटा कन्ट्री हुन् भारत चाहिँ जापान त्यसपछि अस्ट्रेलिया भारत जापान अस्ट्रेलिया र अमेरिकाको बिचमा त्यो क्वाड भएको छ अब यसमा के गर्छ त भन्दाखेरि यो एग्रिमेन्ट गर्ने बेलामा त्यो क्वाडले के गरिरहेको छ भन्दाखेरि आइपिएसलाई स्ट्रेन्थेन गर्ने र आइपिएस को मुख्य आधार चाहिँ के अरे मुख्य आधार सैनिक आधार बनाएको छ अहिले मैले चारवटा क्राइटेरिया बना भनेको थिएँ एउटा उसको एलिजहरू दोस्रो के हो भन्दाखेरि स्ट्रेटेजिकल्ली अमेरिकाका निम्ति महत्त्वपूर्ण बनेका देशहरू जस्तो इजिप्ट इजरायल कोरिया जापान श्रीलङ्का इन्डोनेसिया फिलिपिन्स यी जुन मुलुकहरू उसको सामरिक महत्त्वका मुलुकहरू छन् यिनीहरूसँग उसले चाहिँ यो अनुदान दिने गरेको छ तेस्रो अर्को महत्त्वपूर्ण तेस्रो के हो भने जो गरिब देशहरू छन् संसारका गरिब देशहरू अनि ती गरिब देशहरूलाई सहायता दिने गर्छ आफ्नो एलिट बनाउनको निम्ति चौथो हो द्वन्द्वबाट बाहिर निस्केका मुलुकहरू चाहे त्यो आन्तरिक हो चाहे बाह्य द्वन्द्व हो त्यसबाट बाहिर निस्केका अब त्यसमध्येको नेपाल के पर्यो कुन ठाउँमा पर्यो त भने चारवटै पर्छ नेपाल सामरिक महत्त्वको देश पनि हो उत्तरमा चीन दक्षिणमा भारत हाम्रो लोकेसन स्ट्रेटेजिक लोकेसन छ नेपाल गरिब मुलुक पनि हो नेपाल द्वन्द्वबाट बाहिर निक्लिन थालेको मुलुक पनि हो नेपाल अन्तर्राष्ट्रिय स्तरमा अमेरिकाको गठबन्धनमा छिरेको मुलुक छिरेको केबाट छिर्यो इन्डो पेसिफिक स्ट्रेटेजीबाट छिर्यो हो यस कारणले उनीहरूले नेपालमा यो सहायता दिने मोडालिटी बनाइदिएका छन् त्यसैले यो सबै कुराहरूले के हो भने ग्लोबल पोलिटिक्सको गिनीपिग हामीलाई बनाउनका निम्ति यो अन्तर्राष्ट्रिय षड्यन्त्र भइरहेको छ यो अन्तर्राष्ट्रिय रूपमा अमेरिकाले ग्लोबल आफ्नो पोलिटिक्सको गिनीपिग बनाउनु अब यसको हिस्ट्रीमा जाउँ हिस्ट्रीको क्या त फेरि सुरेन्द्रजीलाई गर्नु पर्यो हिस्ट्रीको उहाँको चाहिँ पनि हो 2031 सालमा खम्पा विद्रोह भएको थियो हो विद्रोह तयारी थियो 31 सालमा चीनले त्यो खम्पा विद्रोहको मुस्ताङलाई बेस बनाएर विद्रोह गर्न थाले बेलामा चीनले के भन्यो भने तिनीहरूलाई डिसआर्म गर भन्नु भन्यो नेपाल सरकारलाई राजाको पाला थियो नेपाल सरकारले आनेकानी गर्न थालेपछि उनीहरूले के भने हामी नै प्रवेश गर्छौँ उनीहरूलाई डिसआर्म गर्छौँ हामी फर्किन्छौँ भनेपछि त्योलाई बोलेपछि ल भइहाल्यो त भनेर नेपाल आर्मीले नै के गर्यो त भन्दाखेरि त्यसलाई चाहिँ डिसआर्म गर्यो सायद सच्चिस शमशेर जबराको लिडरसिपमा गएको छ त्यो र तिनीहरू कतिपय मारिए कतिपय भागे तिनीहरूको नेता वाङदी लामा दार्चुलामा गएर मारिएको थियो अब यो हिस्ट्री के छ त भन्दाखेरि अर्फन्स अफ कोल्ड वार भन्ने एउटा किताब के नाउस भन्नेले निकालेका छन् कि यहाँ त्यति बेला कार्यरत सिआइएको प्रतिनिधि रहेछन् 1962 देखि
65 67 सम्म कहिलेसम्म उनी त्यहाँ अझ पछाडिसम्म छन्। उनले एउटा चाहिँ त्यो किताबमा के अरे मुस्ताङ अपरेसन भन्ने एउटा च्याप्टर छ। मुस्ताङ अपरेसन भन्ने च्याप्टरमा कसरी सिआइएले काम गरेका थियो र त्यो विद्रोहको निम्ति पैसा कसरी जुटाएको थियो, हतियार कसरी, मिलिट्रीलाई एकोमोडेसन कसरी गरिएको थियो, के भएको थियो भन्ने कुराहरू, नेपाल सरकारले के गरेको थियो भन्ने कुराहरू लेखिएको छ। त्यस कारणले यो अहिले भन्ने गरिएको छैन यो त्यही सम्झौताले अमेरिकी सेना आउँछ, अमेरिकी सेना आउनुपर्छ। मैले एकचोटि पार्लियामेन्टमा यही पार्लियामेन्टमा भनेको थिएँ, नेपाली धरतीमा जन्मेको हो, रुने बेलामा पनि नेपाली आमा भनेर रुन्छ, अलि ठुलो भएपछि नेपाली खाना पनि खायो, नेपाली दौरा सुरुवाल पनि लगायो, नेपाली टोपी पनि लगायो, नेपाली भाषा पनि बोल्छ, तर दिल दिमाग विदेशी छ भनेर पार्लियामेन्टमा आज नेपालको राष्ट्रिय सार्वभौमिकतामा खण्डित हुने यस्ता सम्झौतालाई समर्थन गर्नेहरू त्यही दिमाग साम्राज्यवादी दिमागका मान्छेहरू बाहेक अरू कोही पनि हो। यो स्थिति आजको स्थिति हो। त्यसैले अब अहिले चाहिँ अमेरिका एमसीसी को उपाध्यक्ष आउँदैछ रे, पर्सि 9 तारिकमा कहिले आउने भन्ने छ। हो अनुदान दिएको हो, सम्झौता कुरा एकछिन छोडिदियो, 17 कुरा एकछिन छोडिदियो। अनुदान दिएको कुरो नेपालमा यत्रो विवाद भएपछि होइन, यहाँ त नेपालमा त्यो माग्दो रहन्छन् भनेर फर्किनु पर्ने नि। दर्जनौं पटक यो लिनुपर्छ भनेर दबाब किन दिन्छ, दर्जनौं पटक, एकपटक मात्र होइन, लिनुपर्छ। एमबेसीमा मन्त्री आउँछ त्यही दबाब दिन्छ, एमबेसी को चाहिँ कर्मचारीले त्यही दबाब दिन्छ, राजदूतले त्यही दबाब दिन्छ, एमसीसी का प्रतिनिधि आउँछ त्यही दबाब दिन्छ, सबैले त्यही दबाब दिन्छ। यो किन दबाब दिनुपर्ने त? यसैबाट बुझ्न सकिन्छ कि जो अनुदान छ हामीलाई स्वीकार्य छैन भनेर जनताको तहबाट एकदम इन्टेलेक्चुअल तहबाट भइरहेको छ, यसले हामीलाई हानि नोक्सानी पुर्याइरहेको छ, यसका स्वतहरूले हाम्रो चाहिँ राष्ट्रिय सार्वभौमिकतामा आँचाउने कुरा गरिरहेको छ भन्ने कुराहरू हामीले यतिका भन्दा भन्दै किन यसो गर्छ? अब दफावारको कुरा गर्नु, हामीले के गर्ने? उनीहरूले दिन खोजेका 2टा ट्रान्समिसन लाइन, त्यो ट्रान्समिसन लाइन लप्सेफेदीदेखि रातामाटीबाट मुङलिङबाट एउटा हाँगो हेटोडा, अर्को चाहिँ दमनीबाट पाल्पाको नुवाकोट डाँडा, बुटवलबाट बोर्डरबाट गोरखपुर 400 केबी हाम्रो जस्टिफिकेसन हुन सक्छ। यति बेला त्यो 400 केबी को एक्सपोर्ट बेस ट्रान्समिसन लाइन हाम्रो नेशनल ग्रिड पूर्व पश्चिम राजमार्गमा आधारित छ। 132 केबी को ग्रिड लगाएर 400 केबी बनाइदिन्छ। इन्डियासँग ट्रेडको निम्ति मुजफ्फरपुरबाट ढल्केबरसम्मको 400 केबी को ट्रान्समिसन लाइन बनिसकेको छ। अहिले हामीसँग उत्पादन बिजुली खेलको बढी भएको छ, उत्पादन भएको छैन। अर्को गण्डकी करिडोरको बिजुलीको पोटेन्सियलिटी कति हो? गण्डकी करिडोर यसले सर्भ गर्ने गण्डकी करिडोर, यो सम्झौतामा कति जनताले फाइदा उठाउँछन् भन्नुहुन्छ? 5 वर्ष पछाडि नेपालको जनसङ्ख्या, त्यो सम्झौता कार्यान्वयन भएको 5 वर्ष पछाडि नेपालको जनसङ्ख्या 3 करोड 15 लाख पुग्नेछ भनेर इस्टिमेट गरेको छ। अनि त्यसमध्ये कतिले बेनिफिट उठाउँछन् रे भन्दाखेरि 2 करोड 30 लाखले बेनिफिट उठाउँछ। नेपालको जनसङ्ख्या 3 करोड 15 लाख अनि 2 करोड गण्डकी कोरिडोरकाले त्यो उठाउने बेलामा अनि चाहिँ के अरे 2 करोड 30 लाखले कसरी बेनिफिट उठाउँछ? महाकालीसम्मको जनता, पूर्वको जनता यसरी डेटा इल्युजन गरेर नेपाली जनतालाई भ्रम दिने कामहरू पनि भइरहेको छ। अब म दफाको कुराहरूमा म एकदम संक्षिप्तमा राखिदिन चाहन्छु। दफा 2.8 ले कर मुक्त गरिदिएको छ, कर लाग्दैन त्यो प्रोजेक्टमा, कसैले पनि कर कहीँ उठाउँदैन। 3 सहयोगले बौद्धिक सम्पत्ति एमसीसी को हुने व्यवस्था गरिदिएको छ, त्यसबाट प्राप्त गर्ने ज्ञान एमसीसी को। 3.7 ले सकल प्रति त्यो प्रोजेक्टका त्यो काम गरेका सकल प्रति सबै कागजातहरूको सकल प्रति एमसीसी लाई बुझाउनु पर्ने नेपाल सरकारलाई। लेखा परीक्षण त्यहाँ नेपालको अटर्नी नेपालको चाहिँ नि उसले महालेखा परीक्षाले के अरे लेखा परीक्षण गर्न पाउँछ, तर त्यसलाई भ्यालिड हुँदैन। कसले गर्ने भन्दाखेरि अमेरिकाबाट स्वीकृत प्राप्त लेखा परीक्षकले मात्रै गरेकोलाई त्यो प्रोजेक्टले भ्यालिड गर्छ, नेपाल सरकारले गरेकोलाई भ्यालिड गर्दैन। त्यस्तै वित्तीय व्यवस्था अन्त्य गर्ने एउटा न्यू खोजेर 30 दिनभित्र वित्तीय व्यवस्था खर्च भयो, अरबौं रुपियाँ खर्च भयो, खर्च भइसके पछाडिको अरबौं रुपियाँ के हुने भयो त भन्दाखेरि एउटा न्यू खोजिदियो, यी हामीलाई चित्त बुझेन भनेर भनिदियो, लेखिदियो, फिर्ता हुन सक्छ। हाम्रो 13 करोड डलर ती डुब्छ। त्यस्तै गरिकन 5.1 खमा दायित्व अन्त निलम्बन गर्ने। अब यो बडा गजब छ। एमसीसी को स्वविवेकले मलाई मेरो विरुद्धमा अमेरिकाको विरुद्धमा भन्ने लाग्यो होला, अनुभूति भयो। त्यो अनुभूति भएको बारेमा मुद्दा लड्ने काहीँ पनि छैन, ट्रिब्युनलको व्यवस्था छैन काहीँ पनि।
यसमा कुनै गएर विवाद गरेर विवाद समाधान गर्ने कुनै न्यायिक निकायको व्यवस्था छैन, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको कुनै पनि व्यवस्था छैन सम्झौतामा। अब त्यसले उसले चाह्यो भने उनी कुनै पनि बेला फिर्ता गर्ने गर्दैन, उसले आफ्नोमा फिर्ता गर्ने होइन। त्यहाँ जति खर्च भएको छ त्यो रकम त्यसको ब्याज डलरमा फिर्ता गर्नुपर्ने व्यवस्था। सम्झौता भएपछि बाइलेटरल, ट्राइलेटरल, मल्टिलेटरल अब्लिगेसन हुन्छ, द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय दायित्व बेहोर्नुपर्ने हुन्छ। त्यो युनिलेटरल दायित्व छ, नेपालले मात्रै दायित्व बेहोर गर्नुपर्ने, अमेरिकाले केही पनि दायित्व बेहोर गर्दैन। त्रिपुरा 5-3 क सम्झौताको विपरीत काम कारबाही भएमा ब्याजसहित मैले भनिहालेँ। अनि 5-5 मा के छ तपाईँले सुन्नुभएको छ नि, यो 5 वर्षको लागि हो होइन त? 5 वर्ष भन्ने गरेको छ नि त। यो 5 वर्ष पछाडि एमसिसी जान्छ भनेर भनिन्छ नि, यो सर्वथा गलत हो, 100% गलत हो। किनभने दफा के हुन्छ, दफा 2-7, दफा 2-8, दफा 3-2, 3-7, 3-8, 5-2, 5-7, 6-4 यी सबै दफाहरूले एमसिसी कायम रहन्छ। कहिलेसम्म कायम रहन्छ? त्यो प्रोजेक्ट रहेसम्म, प्रोजेक्ट जीवित रहेसम्म एमसिसी कायम रहन्छ। दफा 6(2) ले सम्झौताको संशोधन पार्लियामेन्टबाट इन्डोर्स गर्ने व्यवस्था, अघि मैले भने यो कानुन बनाउनका निम्ति, त्यसलाई कानुन बनाउनका निम्ति पार्लियामेन्टबाट अनुमोदन गर्ने, तर त्यसमा संशोधन गर्नु पर्यो भने संशोधन गरेपछि पार्लियामेन्टमा ल्याउनु पर्दैन। विश्व गभर्नेन्स जसरी भइरहेको छ, विश्वको राजनीति जसरी चलिरहेको छ, त्यसले अहिले दोस्रो विश्वयुद्धपछि अमेरिकी भ्यालुजमा, अमेरिका नीतिमा, अमेरिकनहरूको डिरेक्सनमा अहिले विश्व सञ्चालित छ। त्यही कारण यो विश्व जुन आफ्टर सेकेन्ड वर्ल्ड वार अमेरिकनहरूको गाइडेन्समा चलिरहेको विश्वमा त्यो विश्व प्रशासन चाहिँ ठुलो असर पर्ने भयो र नयाँ वर्ल्ड अर्डर, नयाँ प्रशासन नीति आउने भयो। यसबाट उनीहरूले आँटेर चिनलाई को डेभलपमेन्टलाई, उसको विकासलाई कसरी रोक्ने भन्ने कुरालाई उनीहरूले भन्न, त्यसको निम्ति उनीहरूले एमसिसीलाई प्रयोग गर्ने कुरा गरे। र एमसिसी ती नेपालको छिमेकी भएकोले 1400-1500 किलोमिटर लामो बोर्डर जोडिएको हुनाले त यहाँबाट भनौँ न चिनको दक्षिणी सिमाना, त्यो चिनको दक्षिणी सिमानालाई एक किसिमले अङ्ग्रेजीमा सफ्ट बेली भन्छ नि, नेपालीमा बोल्यो भने कमजोर सिमाना भन्ने भयो। त्यो चिनको निम्ति कमजोर सिमाना हो टेरेनले गर्दा। तर नेपाल जस्तो चिनको मित्र भएको हुनाले उनीहरू केही आश्वस्त थिए। नेपाल वान चाइना पोलिसीलाई मान्छ, नेपालले ताइवान पनि र तिब्बत पनि चिनकै हो भनेर मान्छ, र आफ्नो भूमि चिनको विरुद्धमा प्रयोग गर्दिन भन्ने नेपाल सरकारको पहिलेदेखिको कमिटमेन्ट हो। त्यस कारण उनीहरू ढुक्क भएका थिए। त यसो भएकोले चिनले भने आफ्नो सुरक्षामा दक्षिणपट्टि कमै खर्च गरेर पनि हुन्थ्यो। तर के भने उनीहरूले यो यस्तो सफ्ट बेलीबाट, उनीहरूको कमजोर सिमानाबाट पर्ने नेपालसँगको एउटा विशेषता के हो भने नेपालबाट तिब्बतमा जाने, चिनको तिब्बतमा जाने धेरै 12 महिना चल्ने घाटीहरू छन्, जसलाई पास भनिन्छ, भन्ज्याङ भनिन्छ जसलाई। यस्ता भन्ज्याङहरू धेरै छन् नेपालमा। जबकि नेपालको पूर्वपट्टि भारतबाट पनि चिनमा जानेछ, नेपालको पश्चिमपट्टि पनि भारतबाट चिन तिब्बतमा जानेछ, तर त्यहाँ 12 महिना चल्ने एउटा पनि भन्ज्याङ छैन। एउटा बुझ्नुहोस्, त्यसले गर्दा नेपाल चाहिँ बाट तिब्बत प्रवेश गर्न सजिलो छ र भारतसँग भएका भन्ज्याङहरू चाहिँ, पासहरू चाहिँ तिब्बतको बाजुमा भन्छ नि, किनारामा पुग्छ त्यहाँबाट गएर। तर नेपालबाट छिर्ने हो भने सिधै तिब्बतको मुटुमा पुगिन्छ। उहिले पनि हामी कुतीमा व्यापार गर्थ्यौँ, लासामा गर्थ्यौँ, सिधै त्यहाँ पुगिन्छ। त नेपालको तिब्बतको हार्टल्यान्डमा हामी पुग्ने हुनाले नेपाल चाहिँ अत्यन्त महत्त्वपूर्ण भयो। त उनीहरूसँग तिब्बत चाहिँ अत्यन्त प्राकृतिक स्रोतले अत्यन्त धनी, सबभन्दा धेरै चाहिँ यो खाने पानीले अत्यन्त धेरै धनी, यसको अन्डरग्राउन्ड वाटर यति धेरै छ कि होइन चिनको तिब्बतन प्लेटोमा यो भोलि युरेनियम जतिकै महँगो हुने स्थिति। त्यस्तो भएको हुनाले उनीहरूले यो चिनलाई तिब्बतबाट तोड्नको निम्ति नेपालको भूमि प्रयोग गर्नुपर्ने अत्यावश्यक छ। हुन त अघि पनि प्रचार भइसक्यो, उनीहरूले चिनलाई दुःख दिनको लागि छिनछिन उइगुरबाट उनीहरूले त्यहाँ सेपरेटिस्ट आन्दोलन चलाएका छन्। उनीहरूले हङकङलाई उनीहरूले यो हङकङमा स्वतन्त्रता डेमोक्रेसीको आन्दोलन, ताइवानको स्वतन्त्रताको आन्दोलन, दक्षिण चिन सागरलाई कब्जा गर्ने आन्दोलन उनीहरूले चलाइरहे पनि नेपाललाई प्रयोग गरेर तिब्बतलाई डिस्टर्ब गर्नु, त्यसलाई छिन्न भिन्न पार्नु, त्यसलाई अलग्याउनु चाहिँ उनीहरूको निम्ति त्यो तास खेल्दाको एक्का जस्तो हुने हो। त्यसकारण उनीहरूले नेपाललाई चोइस गरे र नेपालको भनौँ न
रिक्विजिटहरू यसको पूर्व शर्तहरू कम भए पनि नेपाललाई उनीहरूले छाने र नेपाललाई छानेपछि उनीहरूले त्यो छानेपछि अब 10 पछाडि नेपाल बिस्तारै छनौटमा पर्दै गयो र यो एमसिसीकै एक्सपर्टहरू को नेतृत्वमा नेपालमा कस्ता प्रोजेक्ट गर्ने भनेर एउटा कमिटी बन्यो जसमा नेपालीहरू पनि छन् तर त्यो चाहिँ एमसिसीकै एक्सपर्टको अर्थशास्त्रीको नेतृत्वमा एउटा कमिटी बन्यो अब त्यो कमिटीले नेपालमा 2टा प्रोजेक्ट गर्ने छनौट गर्यो र अहिले त यो यसै त के भने सरकार पनि के कार्य छ भने सरकारले लेखेको त्यो 11 प्रश्नमा पनि अब यो छनौटमा नेपालका 2टा प्रोजेक्ट हाइटेन्सन लाइन 300 किलोमिटर भन्दा प्लस 300 प्लस किलोमिटर र स्ट्राटेजिक रोड 300 प्लस किलोमिटर त्यसलाई मर्मत गर्ने र यो 400 केभीए को हाइटेन्सन लाइन बनाउने 300 किलोमिटरको यो उनीहरूको प्राथमिकता हो र अहिलेको 11 बुँदेमा पनि उनीहरूले के सोधेका छन् भने यो 2टा प्रोजेक्ट छान्नमा एमसिसी को इन्ट्रेस्ट छ कि छैन इन्ट्रेस्ट छ नै र उनीहरूकै रोजाइमा परेको हो हाम्रो मान्छे त त्यहाँ सही हाल्न मात्रै गएका देखिन्छ हैन उनीहरूले त्यो 2टा प्रोजेक्ट रोजे र मैले यहाँनिर भन्दा के भन्नु भने अब एमसिसी बनेपछि अमेरिकामा एउटा एमसिसी सम्बन्धी कानुन बनेको छ त्यो कानुनले के भन्छ भने एमसिसीले ती मुलुकहरूमा लगानी गर्ने जहाँ उसको रणनीतिक महत्त्वका ठाउँहरू छन् भोलि द्वन्द्वमा उसका सामान ओसार प्रसार गर्नेदेखि लिएर भोलि अर्थतन्त्रमा पनि प्रभाव पार्ने ठाउँहरू छन् यस्तोमा गर्ने भन्छ र ती मुलुकमा लगानी गर्ने जहाँ पुँजीवादी साम्राज्यवादी उदारवादी अर्थतन्त्र आर्थिक नीति जुन मुलुकले अपनाउँछन् र जुन मुलुकले अमेरिकन भ्यालुजहरू पोलिटिक्समा अमेरिकन भ्यालुजहरू उनीहरूले फ्री ओल्ड डेमोक्रेसी आदि इत्यादि चाहिँ के भने यो उनीहरूको भनौँ न एउटा प्रगतिशील शक्ति विरोधी विभिन्न मुलुकका जनताले आफ्नो नयाँ सिस्टम ल्याउँदा अमेरिकाकै भ्यालुमा बन्ने त प्रश्नै उठेन होइन किन अमेरिकन भ्यालुजलाई मान्ने र साम्राज्यवादी उदारवादी नव उदारवादी राजनीतिलाई मान्नेलाई मात्रै मतलब छान्ने भन्छन् र यो कुरालाई यस्तो प्रोजेक्ट यो एमसिसीको प्रोजेक्ट आइसकेपछि उनीहरूले नेपालको अर्थतन्त्रमा नेपालको राजनीतिक मूल्य मान्यतामा पनि त्यस प्रकारकै असर गर्ने उनीहरूको नीति रहेको छ उनीहरूले यी 2टा छाने अब मैले धेरै भने 2टा छानेपछि अब यो छानेर 2017 को सेप्टेम्बर 14 तारिकमा अहिलेका कानुन मन्त्री त्यसबेलाको प्रचण्ड र देउवाको जुन संयुक्त सरकार थियो देउवा प्रधानमन्त्री भएको सरकारको अर्थमन्त्री हुन् ज्ञानेन्द्र बहादुर कार्की वासिङटनमा गएर त्यहाँको एउटा कर्मचारीसँग उनले सही गरे र त्यो सही गरिन्जेलसम्म म तपाईँलाई के भन्नु त्यो सही गरेको कागजमा 17 सेप्टेम्बर 14 2017 त्यसमा यो एमसिसी को सम्झौतालाई नेपालको संसदले पारित गर्ने कुरा लेखेको छैन र त्यो सही गरिन्जेलसम्ममा त्यो एमसिसी चाहिँ अब त्यसबेला इन्डो पेसिफिक स्ट्राटेजीको औपचारिक घोषणा पनि भइसकेको थिएन त्यो अन्डर डिस्कसन थियो 2017 सम्ममा 18 देखि संयुक्त राज्य अमेरिकाले इन्डो पेसिफिक रणनीति भनेर औपचारिक ढङ्गले लियो त्यही कारण यो सही गरेपछि संयुक्त राज्य अमेरिकाले चाहिँ अब एमसिसीले संयुक्त राज्य अमेरिकाले भन्यो यो हिन्द प्रशान्त रणनीतिको अभिन्न अङ्ग हो भन्यो अघि हाम्रो एकजना सुनार वक्ताले भन्नुभयो कर्मचारी होइनन् उनीहरूकोमा चाहिँ सेक्रेटरी अफ स्टेट भनेको हाम्रो सचिव जस्ता होइन तिनीहरू मन्त्री हुन् तिनीहरू चाहिँ मन्त्री हुन् जसले भने कर्मचारीले भनेको होइन मन्त्रीले भनेका हुन् कसैले नेपालमा आएर कसैले भियतनाममा पुग्दाखेरि यिनीहरूले चर्चा गरेका हुन् यो हिन्द पेसिफिक रणनीति भनेको यो एमसिसी भनेको हिन्द पेसिफिक प्रशान्त रणनीतिको अभिन्न अङ्ग हो भन्यो त्यो चाहिँ पूर्वाधार निर्माण गर्ने अङ्ग हो र उनीहरूले एउटा सैनिक अङ्ग भनेर अहिलेको क्वाड भन्ने लिएका छन् अमेरिका भारत अस्ट्रेलिया र जापान यी 4जनाको चौकुटा छ त्यो चाहिँ सामरिक अङ्ग हो यो चाहिँ पूर्वाधार निर्माण गर्ने अङ्ग हो